तपाईले लगाउनुस् न मसँग अलरेडी तपाईहरु जस्तो दलालले लगाएको मुद्दाहरु मसँग अलरेडी छ तपाईले एउटा थप्दा केही फरक पर्दैन मलाई र म यो यो सबै कुराहरु एक्सेप्ट गरेरै अगाडि बढिरहेको मान्छे हो यत्रो 9-10 वर्ष भइसकेको मिडियामा काम गरेको पैसा लाएर हाम्रै उ गरेर मुद्दा हाल्नु हुन्छ होला हामीले नै अब दुनिया गुण्डागर्दी गर्नु हुन्छ होला त्यो आफ्नो नाममा छ तर त्यो गुण्डागर्दी र धम्कीले चाहिँ म पनि डराउने वाला छैन अब मेरो एक थोपा रगत रहन्छ नि तबसम्म यस्तो पीडितहरुको आँसु पुछ्नको लागि मेरो ज्यान गए पनि म लागि पर्छु किनभने गोरुलाई गोरु कालोलाई कालै भन्नु पर्छ बुझ्नुभयो कोही दुई कठा जग्गा चाहिँ सासुको नाममा चाहिँ ट्रान्सफर गर्दछ 1 लाख ए बीचमै मुद्दा चलदा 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 त्यसो भन्दा भन्दै त्यसो भनेर हामीले आश्वासन देखायो हामीले पनि भन्नु हुन्छ यसलाई पनि थाहा छ मेरो परिवार यो केस परेदेखि मेरो परिवार मेरो साथमै छैन ए तपाईको श्रीमतीहरु पनि साथमा हुनुहुन्न छैन नि मेम परिवारले पनि छोडेर हिनेको अवस्था छ छोरा छोरी एउटा किन यही पैसा फस्यो भनेर फस्यो भनेर नि पैसाको यति सम्म उ Do good, be good. Aba, ama begari sangai, ama kafi. Mangongalama. Aja firi udah video ko update liye raigo chu. Kam garne jorni ma, kaile khushi, kaile dukha, kaile utar chadap, tyo ta bhai nai halcha. Haina, tyo sabai accept garera ma yo field ma aayeko. Tyestai euta video follow up report liye raigo chu. Maile kehi din agadi matrai hamrai Nepal ex army जसलाई चाहिँ जसको श्रीमतीलाई जापान पठाइदिन्छु भनेर चाहिँ लाखौं रुपैयाँ ठग्ने व्यक्ति अनि उल्सको मात्रै नठगेर त्यो आर्मीको एउटा ब्रान्ड अथवा त्यो आर्मीमा गरेको काम हैन त्यो कामलाई हेरेर अथवा उहाँलाई ट्रस्ट गरेर उहाँको छरछिमेक साथीहरूले उहाँको आफन्तहरूले जो रिलेटिभ हुनुहुन्छ उहाँहरूले पनि विश्वास गरेर चाहिँ धेरै जनाले उहाँलाई पैसा दिएको हैन त्यो पैसा दिइसकेपछि काम नगर्दाखेरि चाहिँ एउटा आर्मीको इज्जत जान्छ भन्ने हिसाबले पनि प्लस अब त्यस्तो बेइमानी काम नगर्ने भएको भएर चाहिँ उहाँले अर्काले अर्कालाई दिएको पैसा जस्तो यो सबिन प्रकाश धनुवार है यो मान्छेलाई दिएको पैसा चाहिँ हैन तर उसले लगाएको पैसा पनि उहाँको आफन्त उहाँको ट्रस्टले गर्दा उहाँको बोलीले गर्दा दिएको भएर चाहिँ उहाँले आफ्नो भएभरको जग्गा जमिन सबै थोक दिएर बेचेर चाहिँ उहाँलाई पैसा दिइसक्नु भएको छ 80-85 लाख रुपैयाँ दिइसक्नु भएको छ हैन तर अहिले उहाँ यो सबिन प्रकाश दनुवारले चाहिँ उहाँलाई पैसा दिनु भएको छैन वर्षौंसम्म उहाँले चाहिँ अल्झाएर बसिराख्नु भएको छ इभन मुद्दा मामला गरेर अदालती प्रोसेसबाट गएर पनि उहाँ एक दुई वर्ष जेल बस्नु भयो त्यो पछि निस्केर यतिकै खुलेआम हिँडिराख्नु भएको छ अनि त्यही इश्यू लिएर अस्ति हामी समक्ष चाहिँ आउनु भएको थियो पीडित हैन प्रेम बहादुर तामाङ हामीसँग आउनु भएको थियो जो चाहिँ हाम्रै नेपालको एक्स आर्मी हुनुहुन्छ हैन अनि उहाँ आइ सकिसकेपछि हामीले उहाँको मात्रै कुरा राखेनौ उहाँको कुरा सँगसँगै यो प्रकाश चन्द्र दनुवार हैन ए सबिन प्रकाश दनुवार है सबिन प्रकाश दनुवारलाई हामीले फोन पनि गरेको थियौ हेर्नुस् यो अगाडिको छोटो क्लिप तपाईलाई थाहा छ त्यत्रो हुँदा हुँदा मैले अस्ति भर्खर 12.5 लाख रुपैयाँ तपाईको त्यो सोरमको नाममा मैले पैसा तिरेको छु अनि त्यो चाहिँ मलाई घरमा घाटको पारेर तपाईँ यसरी बोल्नु मिल्छ यसरी गर्नु मिल्छ मलाई कति पीडा बनाएको छ मलाई करोडौँको भारी बोकाइदिने तपाईँ म यो तिर्छ भनेर तपाईँ चाहिँ कानुनलाई ऊ गर्ने तपाईँ चाहिँ आत्मसात गर्ने तपाईँ को गएको छ सोनमले मुद्दा हालेको छ अहिलेसम्म अरूले मुद्दा हालेको छ चतुरीले हालेको छ मैले पैसा दिएको टोली कसैले पनि हालेको छैन मैले तिरे सिद्धियो भनेर उनीहरू बसिरहेको छ ल तपाईँ अदालतमै आउनुहोस् मिडियाकर्मी लिएर जाउँ कुन चाहिँ मान्छेले चाहिँ तपाईँको तपाईँले मुद्दा हालेको छ जम्मा 2-3 जनाले जम्मा हालेको छ तपाईँलाई बिउको लागि अरू कसले हालेको छ हो कि क्या हो कानुन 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 भन्नुहुन्छ त अदालत तपाईँकै हो प्रशासन तपाईँकै हो सबै थोक तपाईँकै हो नत्र भने त तपाईँ जस्तो ठगलाई त यहाँनिर त पैसा तुरुन्त छेराउनु पर्ने त अब बिगोबाट कति उठाउन सके अब यिनीहरूले अब के गरे अब मुद्दा हालिराख भन्थे अब श्रीलङ्काले गरे होला अब उठाउन नसके तपाईँ कहाँ आइपुगे होइन तर के भने अब म नि अब सबै अब भोगिसकेको कानुनले नि मलाई सजाय दिइसकेको अब मबाट नि अब केही नहुने भएर चाहिँ म त्यतिकै अब कमाउन सक्यो भने जिउला अब एक दिन मर्नै पर्ने हो यिनीहरू पनि के खानु अब कमाउन अब बिस्तारी कमाएर जिउला भन्ने हिसाबले भनेपछि कति आनन्द रहेछ है सर त यो त अब पैसा लियो मान्छेको अनि त्यस पछाडि थपक्क अब कानुनमा एक दुई वर्ष जेल बस्यो अनि त्यस पछाडि धरोटी खुल्छ निस्क्यो बस्यो अब यिनीहरूको सक्यो भने तिरुम्ला नसके नतिरुम्ला साह्रै आनन्द पो रहेछ त नेपाल त है सर ओके अब यति भइसकिसकेपछि उहाँको मनसाय के रहेछ भन्ने कुरा त हामीले प्रष्टै बुझ्यौँ र त्यही अनुसारले हामीले जे छ त्यो भिडियो हामीले पब्लिक गऱ्यौँ होइन उहाँले बोलेका कुराहरू पनि राख्यौँ किनभने हामीलाई जे छ त्यही निकाल्नु छ हामीलाई कसैलाई तलमाथि पार्नु छैन न उहाँ मेरो आफन्त भएर हो न उहाँ पराई भएर हो हामी त्यसरी पनि गर्दैनौँ हामीले त चाहेको थियौँ कि दनुवारजीले एटलिस्ट होइन आफूले खाएको पैसा अब ल म यति बेरामा तिर्छु भन्ने पनि छैन उहाँलाई म जहिले सक्छु तैँले तिर्छु अरे जहिले सक्छु तैँले तिर्छु भन्दा मान्छे रोडमा आइसकिसक्यो सुसाइड गर्ने अवस्था भइसकिसक्यो अनि यसको जिम्मेवारी चाहिँ कसले लिन्छ कति इजी हो
अनि अदालती प्रोसेसबाट जानुस् भन्ने खालको कुरा उहाँको कुराहरु सुनिसकेपछि हामीलाई पनि एकदमै दुःख लागेको थियो र जे छ त्यो भिडियो लगाएको थियौ त्यो भिडियो लगाइसकेपछि चाहिँ अहिले यही अनुहार हो मजाले हेर्नुस् यो सबिन प्रकाश दनुवार भन्ने व्यक्ति जसले चाहिँ जापान लग्छु भनेर धेरै जनासँग 1 करोड कति 31 लाख 31 लाख 50 हजार हैन 1 करोड 31 लाख 50 हजारको त यहाँ हामीसँग अदालतले उ गरेको कागजै छ हैन सो त्यति पैसा चाहिँ हिनामिना गरेर उल्टै ठुलो कुरा गर्ने मान्छेले फेरि फोन गरेर चाहिँ अब गुट्टी बिल्ला पनि म मुद्दा हाल्छु हैन मिडियालाई पनि म मुद्दा हाल्छु अनि तलाई पनि मुद्दा हाल्छु भन्ने किसिमले धम्क्याउनु भएको छ अरे तपाईको धम्कीले को डराउँछ भने तपाईसँग त करोडौं रुपैयाँ लिनु भएको छ करोड 31 लाख रुपैयाँ त उहाँसँग कनेक्ट भएको हैन अहिले थाहा भएको मात्रै अरुको कतिको लिनु भएको होला तपाईको त पैसा त्यही होला त्यो पैसाले त तपाईले वकिललाई 2000 लाख रुपैयाँ दिएर अथवा कसरी हुन्छ त्यो गरेर मान्छे राखेर पनि तपाईले मुद्दा हाल्नला कुनै ठुलो कुरै भएन फेरि नेपालमा मुद्दा जल्ले लगाए पनि लाग्छ अब त्यो फैसला भएर सत्य हो कि होइन त्यो छानबिन हुन टाइम लाग्ला तर मुद्दा लाग्ने हुन्छ तपाईले लगाउनुस् न मसँग अलरेडी तपाईहरु जस्तो दलालले लगाएको मुद्दाहरु मसँग अलरेडी छ तपाईले एउटा थप्दा केही फरक पर्दैन मलाई र म यो यो सबै कुराहरु एक्सेप्ट गरेरै अगाडि बढिरहेको मान्छे हो यत्रो 9-10 वर्ष भइसकेको मिडियामा काम गरेको तपाईको यस्तो फुस्रो धम्कीले तपाईले मिडिया लगाउनु हुन्छ कि तपाई ए के रे तपाईले मुद्दा लगाउनु हुन्छ कि तपाईले चाहिँ गुण्डा लगाउनु हुन्छ कि यो देखेर डराउने भएको भए म यसरी यहाँ नेर हजारौं पीडितहरुको आँसु पुछ्थे यहाँ यसरी बस्ने थिन सिंगलली न मलाई सरकारले यहाँ नेर केही दिएको छ न कसैबाट परि चालित नै हो एउटा स्वतन्त्र रूपले पत्रकारिताको दायरा भित्र रहेर तपाईहरु जस्तो ठगको पर्दाफास गर्दै आफ्नो ज्यानलाई रिस्कमा राखेर भए पनि धेरै जना पीडितलाई न्याय दिएर धेरै जना तपाईहरु जस्तो दलाललाई यही अफिसबाट हामीले प्रहरीसँग कोर्डिनेट गरेर जेलमा पुर्याएको उदाहरणहरु धेरै छ इतिहास पल्टाएर हेर्दाखेरि हुन्छ जस्ताको तस्तै जीविदी छ भिडियो तपाईले पाउन सक्नुहुन्छ हैन सो त्यो कारणले गर्दा एस्ता फुस्रा धम्की तपाईले तलामा मुद्दा हाल्छु अथवा मिडियालाई मुद्दा हाल्छु गंगालामालाई मुद्दा हाल्छु भनेर चाहिँ मसँग चाहिँ त्यो फुस्रो धम्की नदिनुस् मलाई कुनै ठुलो कुरो होइन तपाईहरुले गर्ने नै त्यही हो मलाई त राम्रोसँग थाहा छ यो भिडियो बनाउनु भन्दा अगाडि नै मलाई थाहा छ कि तपाईहरुले यो लुटेको अरुबाट लुटेको पैसाले गर्ने नै वकिललाई 2-4 लाख रुपैयाँ दिने र हामीलाई दुःख दिने नियतले चाहिँ मुद्दा हाल्ने त्यति हो तपाईले गर्न सक्ने अनि त्यो भन्दा स्टेप जानु भयो भने गुण्डा लगाउनु होला हैन कुटपीट गर्नु होला अथवा व्हाटएभर थर्काउनु होला अथवा व्हाटएभर जे गर्नु होला त्यो सम्मला कुनै सरकारै छैन के तपाईले जे गर्नुहुन्छ नि त्यो कर्मको भागीदार तपाई हुनुहुन्छ के म होइन अनि तपाईले मुद्दा हाल्दैमा के म पछाडि हट्छु जस्तो लाग्छ तपाईं मान्छे ल्याएर थर्काउनुस् न मलाई मान्छे ल्याएर हान्न लगाउनुस् न र पनि म पछि हट्दिन किनभने पीडित पीडित नै हो पीडक पीडक नै हो हैन अर्काको लुटेर खाएर अनि त्यही पैसाको भरमा त्यही लुटेको पैसाको भरमा दादागिरी देखाएर मान्छे लगाएर अथवा चाहिँ म मुद्दा हाल्छु भनेर मान्छेले पछाडी पार्छु भनेर नसोचे हुन्छ अरुको केसमा के हुन्छ मलाई थाहा भएन तर म चाहिँ त्यस्तो कुराले डराएर पछाडी हट्ने मान्छे होइन यदि त्यसरी पछाडी हट्ने मान्छे भएको भए देखि तपाई जस्तै दलाल जापान लग्छु भन्दै हिन्ने कमला भण्डारी स्टिल अहिले पनि उजेलमा छ इतिहास पल्टाएर हेर्नुस् उसले पनि करोडौं ठगेर चाहिँ अनि उले पनि मलाई मुद्दा नै हालेको मलाई मुद्दा हाल्दा हाल्दै नै उलाई समातेर हामीले जेलमा लगाइदिएको छौं के सोच्नुहुन्छ तपाईले तपाईले मुद्दा हाल्दैमा म पछाडी हट्छु अनि त्यसैसाडी एस्ता यो पीडितहरुको पैसा चाहिँ म अझै लुटेर खान पाउँछु भन्ने तपाईले सोच्नु भएको छ एक्स्क्यूज मी तपाई उठ्नुस् के निन्द्रामा हुनुहुँदो रहेछ पहिला गंगालामा के हो त्यो बुझ्नुस् यति हो कि न गंगालामा तपाईको पैसाले म किनिन्छु न तपाईको मुद्दा मामिला र तपाईको धम्कीले म डराउँछु यो कुरा लेखेर राख्नुस् हुन त नर्मल हो म कोही होइन गंगालामा कोही होइन एज अ मिडिया पर्सन अथवा जर्नलिस्ट मात्रै हो तर एट द सेम टाइम तपाईं जस्तो दलालहरुको धम्कीले डराएर ब्याक हुने अथवा कसैको प्रलोभनमा फसेर कालोलाई गोरो गोरोलाई कालो भन्ने मान्छे होइन यो कुरा चाहिँ लेखेर राख्नुस् हाल्नुस् मलाई मुद्दा केही प्रब्लम छैन अनि बोरु सक्नुहुन्छ नि मान्छे नि पठाउनुस् अथवा के गर्नुहुन्छ तपाईको बलबुतीले तपाईको दिमागमा जति जे छ जसको दिमागमा जति जे छ त्यसले त्यही गर्ने हो जति जे छ त्यो गर्नुस् मलाई कुनै सरोकारै छैन तर त्यसको अगाडि हामी झुकेर अथवा हामी ब्याक भएर चाहिँ तपाईको मुद्दा उठाउँदैन अथवा डराएर भाग्छ भन्ने चाहिँ सपना नदेख्नु जबसम्म यो रगत रहन्छ नि मेरो एक थोपा रगत रहन्छ नि तबसम्म यस्तो पीडितहरुको आँसु पुछ्नको लागि मेरो ज्यान गए पनि म लागि पर्छु किनभने गोरुलाई गोरु कालोलाई कालै भन्नु पर्छ बुझ्नुभयो तपाईहरु जस्तो ठगले ठगेर लगाएको पैसाले मुद्दा हाल्दैमा म पछि हट्छु भनेर चाहिँ तपाईले नसोच्नुस् है अब यो विषयमा विस्तृत रूपमा जानकारी चाहिँ पीडितले नै दिनुहुन्छ कहिले फोन गर्नुभयो र कसरी फोन गर्नुभयो उहाँसँग म फेरि जोडिन चाहन्छु हामीसँग हुनुहुन्छ प्रेम बहादुर तामाङ स्वागत छ हजुरलाई नमस्ते हजुर नमस्कार अब अस्ति हामीले बकाइदा तपाईहरुको कुरा सुनेर फोन गरेर हैन त्यो भिडियो राख्यौ त्यो पछि तपाईलाई कहिले फोन आथ्यो
मैले हिजो गरे मेम हिजो गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने ए तपाईले नै गर्नुभयो उहाँले कल गर्नुभएन उहाँले पनि गर्नुभएको थियो पछि फेरि मैले पनि गरे उहाँले चाहिँ के भनेर गर्नुभएको थियो कहिले गर्नुभएको उहाँले मिल्ने हिसाबले गर्नुहुन्छ कि भन्ने हिसाबले चाहिँ मैले आश गरेर चाहिँ मैले फेरि गरे उहाँले सुरुमा गर्दा चाहिँ के भन्नुभएको थियो सुरुमा गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब मिल्नुपर्छ भनेर चाहिँ मैले सोचेको थिएँ अब मिडियामा गएछ अब मिडियाले नै दिन्छ मिडियाकोमै जानु अब मसँग अबदेखि कुनै पनि कुरा संवाद नगर्ने अब म मिडियाको विरुद्धमा पनि म मुद्दा हाल्छु मेरो मानहानि भयो मलाई चाहिँ गाली बेजेत गर्नुभयो भन्ने किसिमले उहाँले कुरा गर्नुभयो अनि मैले के भने किन गाली बेजेत गरेँ हामीले त्यस्तो नराम्रो कुरा तपाईँको लागि के भनेको छ र हामीले एउटा पीडित भयो हामीले वर्षौँदेखि चाहिँ हामी यो अवस्थामा गुज्रिरहेका छौँ भनेर हामीले अलिकति तपाईँ मार्फत पुग्नुको लागि नै हामीले भन्या हो भन्दाखेरि चाहिँ उसले होइन गइसकेको छ मेरो बेजेत भयो मेरो बदनाम भयो मेरो चाहिँ गाली बेजेती भयो म त्यही भएर म गुड टिभीको गङ्गा मेमलाई नै म मुद्दा हाल्छु अब म लेख्दै छु भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ धम्की भाषा बोल्नुभयो अनि ल अनि मैले चाहिँ अब हजुर मार्फत आएर मैले त्यो कुरा पनि भनेँ किनकि अब हाम्रो त एउटा गार्जेन जस्तो हुनुभएको छ अहिले एउटा सहारा जस्तो हुनुभएको छ त्यही भएर भोलि तपाईँलाई नराम्रो हुनु भने नि हामीलाई नराम्रो हुनु होइन त्यही भएर हामीले फलेन हजुरलाई हामीले यो कुरा गरेँ अनि अरू पीडितलाई पनि मैले समन्वय गरेँ अरू पीडितहरू पनि आउनु त आउनु भएको छ र पनि अब यसको लागि चाहिँ अब उहाँले जसरी धम्काउनु भएको छ अब ठिक छ अब उहाँले हाम्रै पैसा लाएर हाम्रै ऊ गरेर मुद्दा हाल्नुहुन्छ होला हाम्रै नै अब दुनियाँ गुन्डागर्दी गर्नु हुन्छ होला त्यो आफ्नो ठाउँमा छ तर त्यो गुन्डागर्दी र धम्कीले चाहिँ म पनि डराउनेवाला छैन अब ठिक छ हामी आफै पिँढी छौँ हामी आफैले न्याय नपाएको अवस्थामा छ भने अब अरूले पनि त्यही बुझेर चाहिँ हामीलाई धम्काउनु तर्साउने गर्नुहुन्छ भने उहाँ पनि त्यही शोषक त्यही ठग त्यही गुन्डाको सँगै सहभागी रहेछ भन्ने कुरा हामी बुझाउँला मेन भने पनि डराएर चाहिँ भाग्ने तर्सिने भन्ने कुरा चाहिँ म पनि हुँदैन मेन किन मैले वर्षौँ सहिसकेँ वर्षौँ मैले पीडा भोगिसकेँ कति वर्ष भयो अब छ सात सात आठ वर्षै लागिसक्यो मेम 74 सालको केस हो आज 70 साल भइसकेको छ होइन त्यही भएर मैले चाहिँ एउटा नम्रता भएर चाहिँ सकभर गाउँठाउँकै मान्छे छिमेकीकै मान्छे अब उसको र घर मेरो घर भनेको जम्मा आधा घन्टाको डिफ्रेन्स त्यो छ सकभर गाउँठाउँमा किन नराम्रो गर्नु किन नराम्रो हुने हिसाबले चाहिँ मैले चाहिँ मिलाउँ अझै पनि केही बिग्रिया छैन भनेर त्यसको बाउसँग त्यसको अल परिवारसँग नै अब मैले समन्वय गर्न खोजेँ तर उहाँहरू पनि एउटा उहाँसँगै अब मिलेमत्व जस्तै भएर चाहिँ उहाँहरू अगाडि बढ्नु राख्ने राखेको छ अवस्था छ अब जग्गा जमिनहरू पनि अब भाग लाग्ने चिजमा त हामीले पनि उनीहरूको भाग खोज्नुपर्छ भनेको छैन कि भाग नलाग्नेलाई पनि भाग लाग्नुपर्छ भनेर चाहिँ 14-15 भाग लाग्नु पऱ्यो भनेर चाहिँ अदालतसम्म उनीहरूले कागज सागज बनाएर दुनियाँ गरेको अवस्था छ मेम अब अर्को कुरा अस्ति म गाईघाट पुगेर आएँ त्यो गाईघाटमा चाहिँ अस्ति मुद्दा फैसला भएको 77 सालमा अनि त्यहाँबाट उहाँले चाहिँ हामीलाई दिन्छु भनेर चाहिँ हामीलाई फागुन कि चैतमा हामीलाई त्यो कुरा गर्नुभयो उहाँले चाहिँ त्यहाँबाट चाहिँ एक वर्षदेखि डेढ वर्षभित्र तपाईँहरूको चाहिँ पैसा सहुँ दिनु सक् सहुँ दिनु सक्दिनँ ब्याज दिनु सक्दिनँ सहुँ मात्रै दिन्छु भनेर चाहिँ हिँड्या मान्छे उसको नाममा भएको जग्गा चाहिँ 78 साल मङ्सिरको 20 गते चाहिँ उहाँकै दुई कट्ठा जग्गा चाहिँ सासूको नाममा चाहिँ ट्रान्सफर गर्दैछ 1,00,000 भनेर हामीले आश्वासन देखायो अनि बिचमा गएर चाहिँ उसले चाहिँ आफ्नो नामको भोको चाहिँ हामीले रोका गर्छ भनेर चाहिँ के त आफ्नो सासूको नाममा चाहिँ 1,30,000 चाहिँ उहाँले राखिदिनु भएको छ त्यही जग्गा भ्यालुएसन हामीले बुझ्दाखेरि चाहिँ तपाईँको 1 करोडभन्दा माथिकै पुग्ने रहेछ हाइवेमै छ जग्गा मेम होइन त्यस्तो किसिमको चाहिँ हामीले जालसाजी गरेर त्यस्तो किसिमको आश्वासन दिने अनि उसले उसको चाहिँ पोजिसन चाहिँ अर्कै हुने क्या मेम यस्तो फटा यस्तो हिसाबले गर्दाखेरि हामी झन् पीडित माथि पीडितले बनाउने अवस्थाको चाहिँ यसको काम भइरहेछ अब यसमा नि अब सम्पूर्ण पब्लिक सम्पूर्ण आम जनताहरूले नि यसलाई मूल्याङ्कन गरेर चाहिँ कमेन्ट गरिदिनु होला र यसलाई चाहिँ कुनै पनि ठाउँमा अब यसले चाहिँ अब यस्तै किसिमको चाहिँ माहौल तयार गरिरहेछ भन्ने पनि हामीलाई यसो सूचना दिनुहोला अब उहाँहरूले चाहिँ हामीलाई सचेत गराउनु होला भन्ने चाहिँ चाहन्छु मेम म चाहिँ अब के गर्नु धेरै पीडित भएँ अब रुएर पनि नहुने कराइ नहुने ठगले अब यस्तो अवस्थामा ल्याए पुऱ्याए होइन मेम अब उल्टै थर्काउँछ अस्ति फोनमै सुनिहाल्नु भएको छ अब दर्शकवृन्दले पनि सुन्नुभएको छ हामी सबैले सुनेका छौँ अब मलाई कसले के गर्नु सक्छ र मैले चाहिँ 2 वर्ष म जेलमा बसेर आएँ अब यिनीहरूले मलाई जेल लग्यो भनेको छ हामीले जेल यसलाई लग्या पनि होइन मेम यो आफै पैसा उठाएर चाहिँ फ्लाइट भनेर मान्छे गाउँबाट चाहिँ टिका टालो माला लाएर अबिर सिन्दुर जात्रा आएर गरेर चाहिँ विदावादी गरेर आएको मान्छे अब ऊ चाहिँ यहाँ पैसा लगेर चाहिँ टाप थाइल्यान्ड भएको छ मेमलाई हेर्नुहोस् त त्यो दलाल अनि हामीले थाइल्यान्ड गयो त्यो पनि केही छैन आएर पैसा तिर
हामीले भनेर चाहिँ रिक्वेस्ट गर्दाखेरि चाहिँ अब उलाई मुद्दा चलिसके रे अनि सीआईबी पुलिसले पनि चाहिँ के भन्यो नि यसलाई मुद्दा चलिसिदा जिल्लामा चाहिँ लानुपर्छ भने जिल्लामा लग्यो जिल्लामा लगेपछि उलाई ढलौटी तोक्यो ढलौटी देख्ने हामीसँग चाहिँ क्रमै भएन अनि ट्रम भएता पनि म निस्किन्छु अनि त्यस तपाईहरुको पैसा दिन्छु भनेछले उ आफै थुनामा गएको छ उ आफै म चाहिँ अब यति पैसा पचाउनको लागि मैले यो गरे अब म थुनेर नै पचाउँछु भन्ने हिसाबले चाहिँ गएको मान्छे अहिले चाहिँ तिमीहरुले मलाई चाहिँ जेल हाल्यो भनेर चाहिँ उले हामीलाई आरोप पनि लागेको छ हामीलाई कसैले पनि थुन्छु भनेर कसैले पनि पुलिस बनाउँछ भनेर हामीले बनाएको होइन नि मेम हामीले अब के हुन्छ कि भनेर हामीले जापानको लागि ट्राई गरेका थियौँ अब परिवारको लागि कतिले अब ऊ गरेका थिए अब अहिले चाहिँ हामीले थुने हाल्यो मैले जेलमा बसेँ म त्यो पैसा पचाउँछु भन्ने हिसाबले चाहिँ उसले कुरो गरिरहेको छ नि त मेम यो कुरा अब एउटा अपाच्य कुराहरू गरिरहेछ यसले त्यो यो अब यो देशमा कानुन भन्दा पनि अब कानुनले त यसलाई जेल त हाल्यो हाले त पनि कमसेकम पीडितको पैसा तिर्नुपर्छ भन्ने हिसाबले एउटा अदालतले पनि कानुनले पनि कमसेकम यसलाई चाहिँ कानुन यो पीडितको पैसा नतिर यसलाई पनि छोड्नुहुन्न यसको भएको जाइजेथालाई पनि रोका गरेर चाहिँ अथवा बुझेर चाहिँ यिनीहरूलाई पीडितलाई न्याय दिलाउनुपर्छ भन्ने हिसाबले कानुनले पनि हामीलाई के राहत दिनुपर्ने हो तर त्यो अवस्था पनि भएन म्याम त्यही भएर चाहिँ यसले यो ठगले पनि अब हेर्नु त आफ्नो नाममा भएको सासुको नाममा ट्रान्सफर गर्थ्यो अब लगाउँदा भन्दा मुद्दा चल्दा चल्दै तपाईँको चाहिँ अब त्यो जग्गा चाहिँ अब ऊ हुनुपर्ने हो नि त लेखल बदर हुनुपर्ने हो अथवा त्यसलाई चाहिँ ऊ हुनुपर्ने हो त्यो नभएको अवस्थाले चाहिँ मेम अब म साह्रै पीडित भएँ अब यहाँनिर अब के कति दुःख भोगेँ कति पीडा भोगेँ अब आमा आमा घरमा मेरो बुवा हुनुहुन्न आमा एक्लै हुनुहुन्छ हेर्नु अब घरमा घरमा अब बिचल्ली छ यहाँ घरमा घरमा छोराछोरी अब परिवारले छोडेर हिँडेको छ मलाई अब यी पीडितहरूले पनि भन्नुहुन्छ यसलाई पनि थाहा छ मेरो परिवार यो केस परेदेखि मेरो परिवार मेरो साथमै छैन छैन नि म्याम परिवारले पनि छोडेर हिँडेको अवस्था छ छोराछोरी फस्यो भनेर पैसाको यतिसम्म ऊ दुश्मनी हुँदो रहेछ कि म्याम मेरो कारणले गर्दा म फसेँ भनेर चाहिँ तपाईँको मेरो परिवारसहित अब मलाई छोडेर हिँडेको अवस्था छ अब छोराछोरी बिचल्ली छ एउटा छोरा तपाईँको छ सात वर्ष त्यतिखेर मुद्दा पर्दाखेरि अथवा यो पैसा पर्दाखेरि म पाँच वर्षको मेरो छोरा थियो यो पैसा खाएर ऊ गएकोदेखि मेरो परिवारै तपाईँको लापत्ता भएको छ म्याम त्यही भएर चाहिँ यसलाई मैले यो कुरा नि सेयर गरेको धेरै दुःखहरू मैले व्यक्त गरेँ तर यो यो फडा यो चोर यो यो पापीले चाहिँ कहिले पनि सुन्ने कोसिस पनि गरेन म्याम उल्टै अब तपाईँहरूले सुनिराख्नु भएको छ उल्टै धम्किएको भाषा के गर्नु सक्सेस जा कानुन अनुसार गर भन्ने हिसाबको सुन्नुभयो नि म्याम तर हामीहरू न त पैसा हामीसँग छ उसले नि जस्तो कानुनले पनि केही गर्दैन भन्ने किसिमले कि किन चाहिँ उसले चाहिँ हुन्छ नि ल कानुन अनुसार जानुहोस् भन्ने खालको कुरा गरेको चाहिँ तपाईँलाई के जस्तो लाग्छ भन्नु त अब यस्तो म्याम मैले जहाँसम्म लाग्छ कि अब उसले कानुनै किन्या जस्तो लाग्छ मलाई चाहिँ किनकि हाम्रो जुन अदालतले पनि हाम्रो कुरालाई राम्रो एउटा पोजिटिभ रूपले नलिँदाखेरि चाहिँ कतै यो पैसामै बिहा हो कि त भन्ने हिसाबले नि मलाई कता कता शङ्का लाग्छ कि म्याम हुन त आफूसँग प्रमाण छैन होइन म्याम र पनि यसको बोली यसको व्यवहार अब हामी एउटा पीडित भएर चाहिँ महापीडित भएर चाहिँ एउटा रोडमा नाङ्गो भुतुङ्ग भएर चाहिँ भोको नाङ्गो भएर हिँड्दा अवस्थामा पनि एउटा न्यायालयले त अलिकति सम्बन्धित निकायले त ओहो फलाना पीडित हो फलाना न्याय दिनुपर्छ यसरी चाहिँ अब फलाना चाहिँ यसरी हामीले यसको कुनै पनि तरिकाले भयो भने यसलाई न्याय दिनु दिलाउनुपर्छ यसको के चलाचल सम्पत्ति के सवड भयो भने दिनुपर्छ भइदिनुपर्छ भन्ने हिसाबको सोध्नुपर्ने ठाउँमा अब त्यहाँबाट कहिले के भनेर दुनियाँ दुःख दिने अब दुनियाँ चाहिँ हामीले चाहिँ एउटा अपाचय कुराहरू चाहिँ सुन्नुपर्ने भन्ने हिसाबको चाहिँ मैले चाहिँ बिहोरेँ अब मैले चाहिँ गाईघाट अब भइ नभएको पैसा खर्च गरेर गाईघाटमा गएर चाहिँ त्यो जुन दलालको यो सबै दलालको नाममा चाहिँ तपाईँको यहाँ मसँग प्रमाण नै छ म्याम मैले त्यहाँ गएर मालपोतमा गएर सबै बुझ्दाखेरि त्यसको नाममा चाहिँ दुई कठा जग्गा चाहिँ रहेछ किनिया रहेछ 73 सालमा त्यो हाम्रै पैसा उठाएर किन्यो क्यारे अनि तपाईँको अब मुद्दा चल्यो त्यो भाग्यो भागेपछि चाहिँ अब यो सिन्धुपाल्चोको मान्छे गाईघाटमा गएर जग्गा किन्ला भन्ने कसले आश गरेको थियो र म्याम होइन अनि त्यो चोरले त्यस्तो त्यस्तो ट्याक्टिस लाउँदो रहेछन् अनि अस्ति भर्खर गएर योभन्दा 15-20 दिन अगाडि गएर चाहिँ मैले गाईघाट मालपोत कार्यालयमा यसको नाममा के छ कि भनेर मैले हेर्दाखेरि चाहिँ यसको नाममा दुई कठा जग्गा रहेछ तर एक वर्ष अगाडि चाहिँ उसले चाहिँ आफ्नै सासुको नाममा चाहिँ उसले नामसारी गरिदिएको छ म्याम अनि र पनि त्यहाँको मान्छेहरूले मैले यस्तै गुनासो दुःखहरू पोखी पोख्दाखेरि उसले के भन्यो भने यसको शेषता यसको लेखतहरू उतारेर लानु 35 दिन नहुँदै मुद्दा हाल्नु यो लेखत बदर हुन्छ तपाईँहरूले पाउनुहुन्छ नियम पाउँछ भन्ने कुरा गर्नु भएर मैले लिएर आएँ उतारेर अनि तपाईँ यहाँ आएर मैले काठमाडौँ जिल्ला अदालतमा गएर चाहिँ मैले बुझेँ त्यहाँको शेषेदर सरसँग बुझेँ त्यहाँको उहाँहरूसँग बुझ्दाखेरि चाहिँ यो काम छैन अब मुद्दा चल्दा चल्दै भए पनि अब भित्रै भइदिएको हुन्थ्यो त्यो बाहिर निस्किसक्यो उसलाई भोक लागेर निस्किएको थियो बेचेर खाइदियो तपाईँहरूको केही पाउँदैन त्यही भन्नुभयो
भने पछि आशै मर्यो के मेम अब त यो यो देशमा कामै नै रहन्छ भन्ने हिसाबको मलाई चाहिँ एउटा मन मरेर आयो त्यही भएर मैले यो अब यो कहीँ गएर हुने होला के पनि रहन्छ अब एउटा अन्तिम अवस्था भनेको एउटा मिडिया मार्फत एकचोटि जम आफ्नो दुःख सेयर गरौँ आफ्नो दुःख व्यक्त गरौँ अब एउटा नयाँ सेक्टरमा भएको मान्छेले बुझेन तर यो नेपालमा या विश्वमा जति नै नेपाली मनगारीहरू हुनुहुन्छ उहाँहरूले त बुझ्नुहोला नयाँ सेक्टरमा लाग्नु भएको उहाँहरूले पनि बुझ्नुहोला र मलाई सुझाव सल्लाहहरू दिनु हुनुहुन्छ होला र मेरो सानो भए पनि अस्तित्व राखिदिनुहुन्छ होला भनेर चाहिँ मैले यो मिडियामा पाएर आफ्नो दुःख सेयर गरे हुन्छ हस् थ्याङ्क यू सो मच अब बाँकी पीडितहरू हुनुहुन्छ भन्नुभएको छ उहाँहरूसँग पनि हामी जोडिने कोसिस गर्छौँ है हुन्छ हस् हस्